एभ्रिवान है यतिखेर भने म ठ्याक्कै हाम्रो ग्राउन्डमा आइसकेँ। यस्तो ग्राउन्ड छ कि होइन पुरै झार छ क्या। पहिला हामी बल खेल्ने बेलामा यहाँ चाहिँ यस्तो जाली थिएन, यो ग्राउन्ड थिएन होइन, यस्तो दुःख हुन्थ्यो किनकि हामी विदेश पलायन भयो। त्यसपछि यहाँ केटाहरू खेल्ने गइ रहेनछ किनकि मेरो भाइ खेल्ने साथी थियो खुमे कुमार भान्जाहरू त अहिले दुबईतिर है। म पनि झन्डै अब 3.5 वर्षमा यहाँ मलेसियाबाट आएको, विदेशबाटै फर्केको। अनि पहिला हामी विदेश जाने बेलामा बनाएर गएको थियौँ। ससानो भाइहरू थियो होइन यहाँ बल खेल्नलाई। लास्टै बिजोग पाएर भएछ खेल्ने ग्राउन्ड छ, अहिले खेल्ने मान्छेहरू छैन होइन। यस्तो दुःख लागेर आयो किनकि दसैँको माहौलमा पनि यो साल चाहिँ अलिकति केटाहरू चाहिँ अझै जम्मा भएको छैन होइन। किनकि पहिला दसैँ भनेपछि त यस्तो हुन्थ्यो कि 4-5 टिम हुन्थ्यो हाम्रो गाउँमा होइन। अनि अहिले चाहिँ यति केटाहरू चाहिँ त्यति छैन होइन, भनेको जस्तो सोचेको जस्तो चाहिँ केटाहरू छैन। किनकि पुरै के चाउर किनकि पहिला त धुलो उड्थ्यो होइन। हामी खेल्ने बेलामा त यस्तो ग्राउन्ड पनि थिएन, तर अलिकति त्यो तल सानो ग्राउन्ड हुन्थ्यो, तर त्यसमा चाहिँ धुलो उडाउँथ्यो हामीले होइन। हेर्नु पुरै झर्छ कि सम्मै झर होइन। यस्तो राम्रो ग्राउन्ड बनाएको छ तर अहिले खेल्ने केटाहरू छैन है। यस्तो दुःख लागेर आहा, किनकि म एक्लै छु अहिले। केटाहरू आएको थियो है 2-4 जना छ यहाँ, धेरै छैन। म उनीहरूलाई पनि देखाउने छु है। ल हामी अब म तपाईँहरूलाई मेरो ठाउँ देखाउने छु म है। ल सबैजनालाई सम्झेको छु मेरो साथीहरूलाई। ल